हामी कक्षा पाँचको विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषय अन्तर्गतको खण्ड दुई स्वास्थ्य शिक्षाको पाठ पाँच सन्तुलित भोजन भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरूले आज बिहानदेखि के खा के के खानुभयो मैले दुईजना बच्चाहरूले खाना खाएको खानेकुराहरू भन्छु है त आज रमिलाले बिहानको खाजामा एउटा अन्डा अनि त्यसपछि केही उमारेको गेडागुडीहरू खाएकी रहेछन् त्यस्तै ते उनले दिउँसोको खानामा उनले के के खाइन् भात खाइन् तरकारी दाल अनि केही मात्रामा घिउ पनि मिसाएर खाइन् सँगसँगै उनले सलादको रूपमा काँक्रो गाजर मुला पनि खाइन् अनि फेरि उनले दिउँसोको खाजाको रूपमा उनले चाहिँ केही फलफुलहरू खाइन् स्याउ खाइन् अनि फेरि एउटा केरा खाइन् र उनले केही आँपको जुस पनि पिइन् अनि फेरि उनले बिहानदेखि चार पाँच ग्लास पानी पनि पिसकेकी छिन् त्यस्तै श्यामले चाहिँ के खाएछन् बिहानको खाजामा पाउरोटी र जाम लगाएर खाएछन् अनि दिउँसोको खानामा खाना उनले खानाको समयमा भात दाल तरकारी अनि केही सलादहरू पनि खाए त्यस्तरी फेरि उनले आफ्नो दिउँसोको खाजामा चाहिँ उनले चाउमिन खाएछन् अब भाइ बहिनीहरूले भन्नुहोस् त रमिलाले खाएको खाना सन्तुलित खाना हो कि श्यामले खाएको खाना हो भाइ बहिनीहरूले एकदमै सही भन्नुभयो आ यहाँ रमिलाले खाएको खाना सबै किसिमका खानेकुराहरू मिलाएर खाएकी छिन् त्यसैले रमिलाले खाएको खाना चाहिँ सन्तुलित खाना हो सबै पोषक तत्त्वहरू मिसिएका छन् तर श्यामले खाएको खानामा चाहिँ त्यहाँ उनले धेरै खानेकुराहरू बाहिरका खानेकुराहरू खाएका छन् अनि त्यस्तो खानेकुराहरूमा हामीलाई चाहिने सबै पोषक तत्त्वहरू हुँदैनन् जुन खानेकुराहरूमा सबै किसिमका पोषक तत्त्वहरू हुन्छन् ती खानेकुराहरूलाई हामी के भन्छौँ त सन्तुलित भोजन भन्छौँ आजको हाम्रो पाठ पनि सन्तुलित भोजन नै रहेको छ अब एकचोटि भाइ बहिनीहरूले यता स्क्रिनमा हेर्नुहोस् है, है त ल हेर्नुहोस् त सन्तुलित भोजन सन्तुलित भोजनलाई इङ्ग्लिसमा ब्यालेन्स्ड डाइट पनि भनिन्छ अनि यहाँ के के खानेकुराहरू छन् हेर्नुहोस् त सबै किसिमका खानेकुराहरू राखिएको छ जस्तै फलफुलहरू छ अन्डा छ हरियो सागपातहरू छ आलु छ अनि त्यसपछि गेडागुडीहरू छ चामल छ यहाँ मासु छ अनि बादामहरू ओखर सबै किसिमका खानेकुराहरू छन् यसरी यी सबै खानेकुराहरूमा विभिन्न किसिमका पोषक तत्त्वहरू पाइन्छन् अनि यसरी फलफुल अन्न गेडागुडी हरियो सागपात सबै खालका खानेकुराहरू मिसाएर खा बनाइएको खानेकुरा नै सन्तुलित भोजन हो भाइ बहिनीहरू अब सन्तुलित भोजनमा के के पोषक तत्त्वहरू हुन्छन् त ती पोषक तत्त्वहरू के ले, ले के हुन् त हजुरहरूले पहिले कक्षा चारमा पनि यी कुराहरू त याद गर्नुभएको होला नि होइन पढ्नुभएको छ ल केही कुराहरू भन्नुहोस् त के के हुन् ल हो कार्बोहाइड्रेट अनि प्रोटिन गुड अर्को के छ हो खनिज पनि हो ल अरू के के छन् त भन्नुहोस् त हो पानी पनि हो अनि अरू अरू चिल्लो पदार्थ स्याबास त्यस्तै अरू के के छ त भिटामिन स्याबास हो के के हुँदो रहेछ त छ किसिमका पोषक तत्त्वहरू हुन्छन् छ किसिमका पोषक तत्त्वहरू के के रहेछन् भर्खरै भाइ बहिनीहरूले पनि भनिसक्नुभयो ल के के हुनुपर्दो रहेछ ल हेर्नुहोस् त सन्तुलित भोजनमा हुनुपर्ने आवश्यक पोषक तत्त्वहरू चाहिँ कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ अथवा फ्याट अनि खनिज अथवा मिनेरल्स अनि भिटामिन र पानी वाटर यी सबै खालका छटै पोषक तत्त्वहरू भएको खानालाई हामी के भन्छौँ त सन्तुलित भोजन भन्छौँ अनि यिनीहरू के सबै बराबर मात्रामा खाने, खाने।, बात, खाने, ते ती ते ती खाने हो त सबै बराबर खाने भात भात हामी जति खान्छौँ त्यतिकै दाल त्यत्तिकै तरकारी अनि फलफुल पनि त्यति त्यति मिसाएर खाने हो त हामीले हो यी सबै खानेकुराहरूलाई पनि एउटा अनुपातमा मिलाएर खानुपर्छ सबै बराबर खाने होइन कुनै थोरै खाने कुनै धेरै खाने जस्तो यहाँ एउटा पिरामिड देखाइएको छ यसमा हेर्नुहोस् त सबैभन्दा धेरै हामीले के खानुपर्ने रहेछ त अन्नबाट बनेका खानेकुराहरू जस्तै रोटी भात चिउरा त्यस्तै विभिन्न खालका खानेकुराहरू जुन चाहिँ हाम्रो अन्नबाट बनेको हुन्छ अनि त्यस्तै त्यसपछि ते, हामीले त्यसपछि कति खा कुन चाहिँ धेरै कुरा खाने त तरकारी तथा फलफुलहरू पनि त्यो अन्नहरूभन्दा केही मात्रामा कम खाने अनि त्यसपछि गेडागुडी तथा दुधजन्य पदार्थहरू दुधबाट बनेका पदार्थहरू अनि ती दुधबाट बनेका पदार्थ र गेडागुडीहरू चाहिँ सागपात र भन्दा केही मात्रामा त्यो पनि अझै थोरै मात्रामा खाने अनि अर्को फेरि चिल्लो पदार्थ तथा चिनी नुनहरू हुन्छ नि त्यसलाई चाहिँ एकदम कम मात्रामा, मात्रामा खाने खानु चाहिँ पर्छ तर अरू जस्तै गरेर धेरै मात्रामा नखाने सबैभन्दा धेरै अन्नबाट बनेका खानेकुराहरू खाने त्यसपछि त्योभन्दा अलिकति कम चाहिँ तरकारी तथा फलफुलहरू खाने अनि त्योभन्दा पनि केही कम मात्रामा गेडागुडी तथा दुधबाट बनेका खानेकुराहरू खाने, खाने। त्यसपछि चिल्लो अनि चिल्लो पदार्थ भनेको घिउ तेल यस्तै ते चिल्लो कुराहरू हुन्छ नि ती कुराहरू चाहिँ कम मात्रामा खाने अनि चिनी र नुन पनि कम मात्रामा खाने अब भाइ बहिनीहरू अब यी सबै तत्त्वहरू मिलेर सन्तुलित भोजन बन्छ त भने अब एकचोटि सन्तुलित भोजनको परिभाषा पनि भनौँ न त के रहेछ ल सन्तुलित भोजन, भोजन भनेको के हो रे सबै खालका खानेकुराहरू हुनु पऱ्यो तर सबै आवश्यकता मात्रामा मात्रै कुनै धेरै अनि कुनै थोरै जुन हामीलाई धेरै मात्रामा चाहिन्छ त्यो थोरै खाने जुन हामीलाई थोरै मात्रामा चाहिन्छ त्यो धेरै खायो भने पनि हामीले सबै खालका खानेकुरा खाए पनि हामीले सन्तुलित भोजन पाएका हुँदैनौँ त्यो खानेकुरा खाँदाखेरि पनि सबै कुरालाई कति कति अनुपातमा चाहिने हो त्यति त्यति अनुपातमा मिलाएर खानुपर्छ अब एकचोटि सन्तुलित भोजनको परिभाषा पनि बढौँ है त अनि हेर्नुहोस् त यहाँ कस्तो मिठो खानेकुराहरू राखिरहेको छ है यसरी हामीले सबै खालका खानेकुराहरू मिसाएर खानुपर्छ अब हेर्नुहोस् है यहाँ शरीरको आवश्यकता अनुसार कार्बोहाइड्रेट प्रोटिन भिटामिनहरू चिल्लो पदार्थ खनिज र पानी ठिक मात्रामा मिलाएर बनाएको भोजनलाई सन्तुलित भोजन, भोजन भनिन्छ अब हामीले खाँदाखेरि कसैले रोटी खानुहुन्छ होला कसैले गहुँको रोटी खानुहुन्छ कसैले फापरको रोटी खानुहुन्छ कसैले जौको रोटी अथवा च्याख्ला खानुहुन्छ गहुँको च्याख्ला मकैको च्याख्ला यी सबै भनेका अन्नबाट बनेका भए तिनीहरूबाट हामीले कार्बोहाइड्रेट पाउने भयौँ त्यस्तै दाल खान्छौँ माछा मासु खान्छौँ अन्डा खान्छौँ तिनीहरूबाट हामीले प्रोटिन पाउने भयौँ अनि त्यस्तै घिउ तेल यस्ता कुराहरू पनि हामीले तरकारीहरू बनाउँदाखेरि राखिरहेका हुन्छौँ त्यसबाट हामीले चिल्लो पदार्थ पाउँछौँ अनि तरकारी फलफुल यिनीहरूबाट भिटामिन तथा खनिज पदार्थ पाइन्छ अनि सँगसँगै हामीले जुस जुसहरू पनि खाइरहेका हुन्छौँ अनि झोलिलो कुराहरू पनि खाइरहेका हुन्छौँ सँगसँगै पानी पनि हामी पिउँछौँ त्यसबाट हामीले पानीको मात्रा पाउँछौँ यसरी सबै किसिमका खानेकुराहरू आवश्यकता मात्रामा मिलाएर बनाएको खानेकुरालाई हामी के भन्दोरहेछौँ त सन्तुलित भोजन भन्छौँ भाइ बहिनीहरू अब यिनीहरू कुन कुन कहाँबाट पाइन्छ र यसले के गर्छ त यी छवटा पोषक तत्त्वहरू कुन कुन खानेकुराहरूबाट पाइन्छ अनि की -की कार्वो हाईडरेट। कार्वो हाईडरेट या के के काम गर्छ त यिनीहरूले त्यो पनि पढौँ है त भाइ बहिनीहरू ल हेर्नुहोस् अब कार्बोहाइड्रेट कार्बोहाइड्रेटका स्रोतहरू यहाँ हेर्नुहोस् है मैले केही मात्रामा केही हाम्रो घरमा भइरहने खानेकुराहरू पनि यहाँ ल्याइरहेछु एकपटक यो पनि हेरौँ है यहाँ के के छ म हजुरहरूलाई देखाउँछु है ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ के के छ पहिले हामीले यो चार्टमा हेरौँ है कार्बोहाइड्रेट भएका खानेकुराहरू के के हुन् एकपटक यहाँ हेर्नुहोस् त यो के हो चिन्नु भएको छ के हो यो तोरी रे होइन नि यो तोरी कहाँ हुन्छ कार्बोहाइड्रेट हो नि त यो त कार्बोहाइड्रेट भनेपछि तोरी हुन्छ त तोरीबाट त तो तेल निस्किन्छ अनि हो यो चाहिँ कोदो हो है अनि यो कोदोबाट पनि कार्बोहाइड्रेट पाइन्छ अनि हामीले खाने चिनी हुन्छ नि चिनीबाट पनि कार्बोहाइड्रेट पाइन्छ अनि अर्को कुरा चामल जुन चाहिँ हामीले धेरै प्रयोग गर्छौँ त्यो चामलबाट पनि कार्बोहाइड्रेट पाइन्छ त्यस्तै यहाँ के छ पिठो छ गहुँको पिठो हो यो अनि यसबाट पनि हामीले कार्बोहाइड्रेट पाउँछौँ त्यस्तै यो के हो त सक्कर हो होइन अनि यो सक्करबाट पनि हामीले के पाउँछौँ कार्बोहाइड्रेट पाउँछौँ अनि चिउरा चिउराबाट पनि कार्बोहाइड्रेट पाउँछौँ यी खानेकुराहरू त हाम्रो घरमा डेली हुन्छ सबैभन्दा धेरै मात्रामा हामीले यी अन्नहरूबाट बनेका खानेकुराहरू खाउँछौँ चिनीबाट पनि कार्बोहाइड्रेट पाइन्छ तर चिनी चाहिँ धेरै मात्रामा खानु हुँदैन किन भन्दा यो त प्रोसेस्ड हो नि त अलरेडी यो केमिकल्ली बनाएको छ त्यसैले यसलाई थोरै मात्रामा प्रयोग गर्नुपर्छ अरू कुराहरू चाहिँ हामीले सके जति खा हामीलाई आवश्यकताअनुसार हाम्रो शरीरले चाहे जति खान सकिन्छ अब एकचोटि स्क्रिनमा पनि हेरौ है त हेर्नुस् त यहाँ के के छ अब कार्बोहाइड्रेटका स्रोतहरू के के रहेछन् त फापर गहुँ जौ कोदो मकै होइन अरु पनि हुन्छ आलु अनि अन्य, अन्य गुडिया पदार्थहरू हाम्रो घरमा हुने अन्नहरू जुन जुनेलो धेरै कुराहरू छन् ती सबैबाट हामीले कार्बोहाइड्रेट पाउँछौ अनि हामीले कार्बोहाइड्रेट किन खाने त यी खानेकुराहरूले हाम खानेकुराहरू हामीले धेरै मात्रामा किन खाने अरू कम खाने रे, रे. यो चाहिँ धेरै खानुपर्ने रे किन हामीलाई यो कार्बोहाइड्रेटबाट शक्ति प्राप्त हुन्छ हामीले दिनभरि विभिन्न किसिमका कामहरू गर्छौँ ती कामहरू गर्नका लागि हामीलाई शक्तिको आवश्यकता पर्छ अनि त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ त कार्बोहाइड्रेटबाट त्यसैले हामीले कार्बोहाइड्रेटजन्य खानेकुराहरू धेरै खान्छौँ अब भाइ बहिनीहरू कार्बोहाइड्रेटपछि अर्को के खानेकुरा थियो रे कुन चाहिँ कुन चाहिँ पोषक तत्त्व थियो रे ल भन्नुहोस् त हो ल अब हामी अरू पनि हेर्नुहोस् है एकचोटि अरू खानेकुराहरू पनि छन् यहाँ कार्बोहाइड्रेटबाट यहाँ के के छन् आलु केराबाट पनि हामीले कार्बोहाइड्रेट पाउँछौँ चिउरा यहाँ अरू अरू यी कुराहरू यिनीहरू चाहिँ हामीले यिनी खानेकुराहरूबाट चाहिँ अरू खानेकुराहरू जस्तै यो स्ट्रबेरी छ आलचा छ होइन अनि यिनी खानेकुराहरूमा पनि केही मात्रामा पाइन्छ धेरै मात्रामा होइन जसो गुलियो खानेकुराहरू जुन हुन्छ त्यसमा केही मात्रामा कार्बोहाइड्रेट हुन्छ अनि यी खानेकुराहरूमा इन अन्य तत्त्वहरू पनि हुन्छन् जस्तै प्रोटिनहरू ती खानेकुराहरूमा पनि हुन्छ ल अब हामी अर्को तत्त्व के हो त प्रोटिन ल अब प्रोटिन पाइने खानेकुराहरू के छ त एकचोटि फेरि मसँग भएको कुराहरू हेरौँ है त अब यहाँ मैले केही प्रोटिनका कुराहरू जस्तो केही उदाहरण मात्रै जस्तो कि ल हेर्नुहोस् है यहाँ के छ यो मुगीको गेडा हो अनि यो चाहिँ के हो त यो के हो मसाङ है अनि यहाँ चाहिँ विभिन्न किसिमका दालहरू मिसाइएको छ हामीले जुन दैनिक प्रयोग गर्छौँ त्यहाँ विभिन्न मुगी अनि अर्को मसुरो रहर त्यसपछि मास हामीले विभिन्न किसिमका दालहरू पनि खान्छौँ अब ती दालहरू पनि के बाटो पनि हामीले के पाउँछौँ त प्रोटिन पाउँछौँ अनि त्यस्तै गेरागुडीहरू जस्तो यहाँ चाहिँ मैले एउटा मुगी मसान यिनीहरू देखाएँ सिमी बोडी अनि अन्य ख गेडागुडीहरूबाट पनि हामीले के पाउँछौँ त प्रोटिन पाउँछौँ त्यति मात्रै होइन हामीले माछा मासु अन्डा दुध जन्य पदार्थहरू तिनीहरूबाट पनि हामीले के पाउँछौँ प्रोटिन पाउँछौँ अनि यी प्रोटिनहरू जस्तो काजु दुध चिज माछा मासु दही अन्डा यिनी सबैबाट हामीले के पाउँछौँ प्रोटिन पाउँछौँ ल हेर्नुहोस् त यहाँ माछा छ अनि गेडागुडी सबै खालका घेडगुडीहरू अनि दुधबाट बनेका सबै खालका परिकारहरू त्यस्तै अन्डा अनि माछा मासुहरू विभिन्न खालका माछा मासुहरू सबैबाट हामीले प्रोटिनको मात्रा पाउँछौँ अनि यी खानेकुराहरू चाहिँ हामीले प्रोटिन केही मात्रामा के गर्नुपर्छ त कार्बोहाइड्रेटभन्दा कम खान्छौँ अनि त्यसपछि अब हामीले यी प्रोटिन खानाले किन खाने त हामीलाई हामीलाई किन चाहिन्छ त प्रोटिन प्रोटिनले हाम्रो शरीरको वृद्धि र विकासमा मद्दत गर्छ भन्नाले हाम्रो शरीरलाई ठुलो बनाउनलाई नयाँ नयाँ कोषहरू निर्माण गर्नलाई यसले मद्दत गर्छ जस्तै कतै घाउ चोट लाग्यो भने त्यसको मासुहरू पुर्नलाई पनि चाहिन्छ नि हामीलाई नयाँ कोषहरू होइन त्यति बेला पनि यो प्रोटिनको धेरै आवश्यकता पर्छ अब भाइ बहिनीहरू प्रोटिन पाइने केही खानेकुराहरू यहाँ हेर्नुहोस् त यहाँ अन्य खानेकुराहरू पनि छन् यहाँ ल हेर्नुहोस् कुनै कुनै खानेकुरामा त प्रोटिन पनि हुन्छ भाइटामिन पनि हुन्छ कार्बोहाइड्रेट पनि हुन्छ जुन चाहिँ हाम्रो दोहोरिरहेको हुन्छ ल हेर्नुहोस् यहाँ मासु मासु माछा एभोकार्डो घिउफल पनि भनिन्छ यसलाई अन्डा अनि ब्रोकाउली यिनीहरूमा पनि प्रोटिनहरू तथा अरू अन्य पनि पोषक तत्त्वहरू पनि पाइन्छ अब भाइ बहिनीहरू चिल्लो पदार्थ चिल्लो पदार्थ कहाँबाट पाइन्छ त चिल्लो पदार्थमा चाहिँ पटक मैले यहाँ अर्को मसँग भएको चाड देखाउँछु ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ के के छ चिल्लो पदार्थ यो के हो के हो यो घिउ स्याबास अनि यो तेल अनि यो बदाम हो होइन यो चाहिँ यसबाट प्रोटिन पनि पाइन्छ अनि चिल्लो पदार्थ पनि पाइन्छ कतै कतैलाई मङफल्ली पनि भनिन्छ कसैले बदाम पनि भन्नुहुन्छ अनि यो चाहिँ ओखर ओखरबाट पनि हामीले चिल्लो पदार्थ पाउँछौँ त्यस्तै अन्य धेरै चिल्लो कुराहरू पाइने माछा मासुबाट पनि हामीले चिल्लो पदार्थहरू पाउँछौँ अनि त्यस्तै धेरै जसो अझ बोसोयुक्त माछा मासुमा त धेरै चिल्लो हुन्छ माछामा पनि चिल्लोपना बढी पाइन्छ अब यो चिल्लो पदार्थहरू हामीले कम खानुपर्छ त भन्यौँ तर यसले पनि हामीलाई के दिन्छ त शक्ति दिन्छ यसले के गर्छ हामीलाई शक्ति दिन्छ कार्बोहाइड्रेटको कमी जस्तो कसै हामीले धेरै मात्रामा कार्बोहाइड्रेट खायो भने पनि त्यो कार्बोहाइड्रेट चाहिँ हाम्रो शरीरमा चिल्लो पदार्थको रूपमा परिणत भएर स्टोर भएर रहेको हुन्छ जब हाम्रो शरीरमा कार्बोहाइड्रेटको मात्रा कम भइरहेको हुन्छ हामी धेरै लामो समयसम्म खाना नखाइकन बस्छौँ अथवा हामी फास्टिङ गर्छौँ कहिले काहीँ भन्नाले उपवास बस्छौँ नि हामी होइन अनि त्यति बेला चाहिँ त्यो चिल्लो पदार्थ जुन हाम्रो शरीरमा रहेको हुन्छ त्यसले पनि हामीलाई शक्ति प्रदान गर्छ अब हामीले यी तत्त्वहरू पढ्यौँ अब अहिलेसम्म पढेको कुराहरूमा केही भाइ बहिनीहरूले के के सिक्नुभयो नि मलाई केही कुरा जान्न मन लाग्यो कि तपाईँहरूले कति सिक्नुभयो भनेर मलाई त्यसको जिज्ञासा भयो ल अब मैले यहाँ के प्रश्नहरू सोध्छु हजुरहरूले यसको राइट आन्सर भन्नुहोस् है ल फर्स्ट प्रश्न के छ तलका मध्ये कुन खानेकुराबाट प्रोटिन प्राप्त हुन्छ कुन खानेकुराबाट प्रोटिन पाइन्छ ल भन्नुहोस् त यहाँ भात फापरको रोटी मासु घिउ कुनबाट पाइन्छ ओहो स्याबास कस्तो राइट एन्सर भन्नुभयो मासुबाट है अब दोस्रो प्रश्न हेर्नुहोस् है रोहन थोरै काम गर्दा पनि थाक्छ उसलाई हिँड्दा पनि आफूमा शक्ति नभएको महसुस हुन्छ उसको शरीरमा कुन पोषक तत्त्वको कमी भएको छ रोहन थोरै काम गर्दा पनि थाक्छ उसलाई हिँड्दा पनि आफूमा शक्ति नभएको महसुस हुन्छ अनि उसको शरीरमा कुन पोषक तत्त्व कमी भएको छ त ओहो कति छिटो एन्सर भन्नुभएको हो, हो एकदमै राइट एन्सर भन्नुभयो कार्बोहाइड्रेटको कमी भएको छ त्यस्तै अब क्वेसन नम्बर थ्री छ कस कस है कस्तो भोजनलाई सन्तुलित भोजन भनिन्छ कस्तो भोजनलाई सन्तुलित भोजन भनिन्छ ल हेर्नुहोस् त अहिलेसम्म हामीले कति कुराहरू जानिसकेका छौँ नि होइन सागपातको मात्रा धेरै भएको चिल्लो पदार्थ र खनिज धेरै भएको माछा मासुको मात्रा धेरै भएको सबै किसिमका पोषक तत्त्वहरूको अनुपात मिलाइएको कस्तो खानेकुरा होला ल भन्नुहोस् त स्याब्यास हो सबै किसिमका पोषक तत्त्वहरूको अनुपात मिलाएर बनाइएको खानेकुरालाई के भनिन्छ त सन्तुलित भोजन भनिन्छ अब प्रश्न नम्बर चारमा हेर्नुहोस् त तलका चित्रमध्ये कुन खानेकुराबाट चिल्लो पदार्थ पाइन्छ ल भन्नुहोस् त ल हेर्नुहोस् त यहाँ के छ यो एभोकाडो हो अथवा घिउ फल हो अनि यहाँ पालुङ्गोको साग छ यहाँ चाहिँ आलु छ या स्याउ छ कुन चाहिँ हो एहे कति छिटो आन्सर भन्नुभएको हो राइट आन्सर के रहेछ त यो एभोकार्डो एभोकार्डो चाहिँ यसलाई आफै पनि नामै घिउ फल छ हेर्नुहोस् त यसमा धेरै चिल्लो पदार्थ हुन्छ त्यसैले यसलाई यसबाट एस हामीले के भन्नु पाइनु भयो त चिल्लो पदार्थ स्याब सबैले सबैजनाले कस्तो राम्रोसँग एन्सर पनि मिलाइसक्नुभयो अब हामी अब बाँकी रहेका अरू पोषक तत्त्वहरू पनि बारेमा पनि छलफल गरौँ है त भाइ बहिनीहरू ल खनिज भाइ बहिनीहरू यहाँ मैले खनिज र भिटामिनलाई एकै ठाउँमा ल्याएको छु है किन भन्दा खनिज र भिटामिन सबै उस्तै उस्तैबाट पाइन्छ अब भाइ बहिनीहरू हामीले खनिज पदार्थ के केबाट पाइन्छ खनिज पदार्थ एकचोटि स्क्रिनमा हेर्नुहोस् त खनिज पदार्थ पाइने स्रोतहरू के के छन् सबै किसिमका सागपात सिस्नो पालुङ्गो गुन्द्रुक कर्कलो धनियाँ फलफुल सबै खालका फलफुलहरू र सबै किसिमका सागपातहरूबाट हामीले के पाउँछौँ खनिज पदार्थ पाउँछौँ अनि यी खनिज पदार्थ भन्नाले प्रत्येक फलफुलमा विभिन्न किसिमका खनिज पदार्थ हुन्छन् हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न किसिमका खनिज पदार्थहरू हामीले भिन्न भिन्न फलफुल तथा तरकारीबाट पाउँछौँ त्यसैले हामीले सबै किसिमका तरकारी फलफुलहरू हामीले खानुपर्छ अनि अब यो खनिजको काम के त खनिजले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाई रक्षा गर्ने कार्यमा सहयोग गर्छ भन्नाले हामीहरू हाम्रो प्रतिरक्षा प्रणाली भनेको इम्युनिटी पावर भन्नाले हामी अरू रोगसँग लड्ने पावर हुन्छ नि कुनै जम्सहरू हाम्रो अगाडि आयो हाम्रो शरीरमा आयो तिनीहरूसँग फाइट खेलेर तिनीहरूलाई हाम्रो शरीरभित्र पस्न नदिइकन हाम्रो हामीलाई रोगबाट बचाउने काम गर्छ खनिज पदार्थले त्यसैले खनिजको पनि त्यत्तिकै महत्त्व छ अब अर्को पोषक तत्त्व के छ त भिटामिन अब भिटामिन चाहिँ के छ भिटामिन चाहिँ भिटामिन चा? के के बाटो पाइन्छ त मेवा आँप स्याउ अम्बा सुन्तला केरा कागती अनार हरियो सागपात माछा मासु नफलेको चामल केडागुडी आदका टुसाहरू यिनीहरूबाट के पाइन्छ त भिटामिन पाइन्छ यहाँ हेर्नुहोस् त कति धेरै किसिमका भिटामिन भिटामिन पनि यहाँ फेरि एबिसिडिई के किन लेखे होला है हाम्रो भिटामिनका नामहरू हुन् क्या यिनीहरू भिटामिन ए भिटामिन बी भिटामिन सी भिटामिन डी भिटामिन ई भिटामिन के यिनीहरू हामीले के केबाट पाउँछौँ भनेर यहाँ चित्रमा पनि मैले देखाइरहेको छु ल हेर्नुहोस् त भिटामिन ए पाइने कुराहरू ए यहाँ पालुङ्गो बेसार अनि विभिन्न खालका हाम्रै जस्तो गाजर यी सबै खानेकुराहरूबाट हामीले डिफ्रेन्ट टाइप्स भन्नाले विभिन्न किसिमका भिटामिन्सहरू पाउँछौँ अब यो भिटामिन किन खाने त किन खानु पऱ्यो कहिलेकाहीँ त हामी बिरामी भएर गएको बेलामा डक्टरहरूले भिटामिन लेखेर दिइरहेको हुन्छ होइन भिटामिन खानुपर्छ भनेर आर्टिफिसियली बनाएको भन्नाले कृत्रिम रूपमा बनाएको भिटामिनहरू हामीलाई दिइरहेका हुन्छन् अनि त्यसको सट्टामा त हामीले हाम्रै घरमा पाइने हाम्रै बगैँचा हाम्रो करेसा बारीमा पाइने तरकारी फलफुलहरू खानेकुराहरू खायो भने त्यसबाटै भिटामिन प्राप्त हुँदो रहेछ होइन अब यसको काम चाहिँ के त ल त भिटामिनले शरीरमा विभिन्न किसिमका रोगहरू लाग्नबाट बचाइ रक्षा गर्ने कार्यमा सहयोग गर्छ अब एकचोटि भाइ बहिनीहरू यता हेर्नुहोस् है, है? यहाँ बोर्डमा हेर्नुहोस् त खनिज र भिटामिन पाइने केही खाने कि ल हेर्नुहोस् त नुन पनि हामी खान्छौँ होइन यो हामीले खाने क के हो सादा नुन हो अनि यो चाहिँ कालो नुन यिनी नुनहरूबाट हामीले खनिज पाउँछौँ त्यस्तै ल हेर्नुहोस् है यो बन्दागोपी यो काउली अनि इस्कुस अनि यो चाहिँ के हो त के हो क्यो ल भन्नुहोस् त किसमिस है यिनीहरूबाट हामीले त्यस्तै अरू अन्य फलफुलहरूबाट पनि हामीले के पाउँछौँ त यी खानेकुराहरू फलफुल तथा सागपातबाट खनिज र भिटामिन दुवै पाइन्छ त्यसैले मैले यहाँ यिनीहरूलाई एकै ठाउँ राखेको छु यिनी दुईवटा यसबाट केबाट दुईवटा नुनहरू यो सादा नुन भयो यो चाहिँ कालो नुन भयो यसबाट खनिज पाइन्छ यी अन्य चारवटाबाट खनिज तथा भिटामिन दुवै पाइन्छ अब भाइ बहिनीहरूले अर्को के तत्त्व मिक्स बाँकी छ अरे पानी स्याबस अब पानी चाहिँ हामीले कसरी खाने कस्तो पानी खाने त पानीले के गर्छ त पानी कति ग्लास पिउनुहुन्छ कम्तीमा पनि तिनदेखि पाँच लिटरसम्म दिनमा पानी पिउनु पर्छ पानी चाहिँ सदे, सफा, पनी सफा पानी पिउनु पर्छ अनि पानी पिउँदाखेरि सधैँ सधैँ हामीले आफ्नो हात खुट्टाहरू सबै खानेकुरा खाँदा जुनै पनि हात सफा गरेर अनि भाँडो पनि सफा भाँडोमा निकालेर पानी पिउनुपर्छ अनि पानीले के गर्छ त पानीले शरीरको तापक्रम सन्तुलन गर्ने र खानेकुरामा रहेका पोषक तत्त्वहरूलाई घुलाउने कार्य गर्दछ अब भाइ बहिनीहरू सबै हेर्नुहोस् त प्रोटिन खनिज भिटामिन युक्त खानेकुराहरू यी सबैबाट सबै खालका खानेकुराहरू हुने पाइन्छ सबै खालका पोषक तत्त्वहरू जस्तो हामीले खाने अन्डा दुध माछा मासु यिनीहरूमा विभिन्न खालका प्रोटिन खनिज भिटामिन पाइन्छ अब सन्तुलित भोजनबाट हुने फाइदाहरू के के हुन्छ के हुन्छ सन्तुलित भोजन खायो भने के हुन्छ नखायो भने के हुन्छ हामीले सन्तुलित भोजन खाएनौँ भने त हामी रोगी हुन्छौँ हामी अस्वस्थ हुन्छौँ हामीले चाहेको काम गर्न सक्दैनौँ हामीले के हुन्छ त त्यस्तो भएपछि रोगी भइसकेपछि हामी आफूले खेलकुद गर्न पनि सक्दैनौँ एकदमै कमजोर हुन्छौँ तर सन्तुलित भोजन खानाले हामीलाई के के फाइदाहरू हुन्छ त यसको के के महत्त्व छ ल हेर्नुहोस् है शरीर स्वस्थ र तन्दुरुस्त हुन्छ शरीर के हुन्छ त स्वस्थ र एकदमै तन्दुरुस्त हुन्छ अनि शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्छ त्यस्तै शरीर निरोगी हुन्छ कार्य गर्ने स्फूर्ति बढ्छ कुपोषणबाट जोगिन सकिन्छ अनि मोटोपना घटाउँछ यी भए फाइदा अब भाइ बहिनीहरू सन्तुलित भोजन गर्दा कहिलेकाहीँ हामीले खाना त खान्छौँ तर हामीले ठिक तरिकाले बनाएन भने त्यसबाट पनि के हुन्छ त हामीले सन्तु सबै खाले खाका खानेकुरा खाइरहेछौँ भन्ने लाग्छ तर त्यसमा भएका पोषक तत्त्वहरू हामीले पाउ नपाउन सक्छौँ त्यसैले खाना बनाउँदाखेरि के के कुरामा ध्यान दिने त ल हेर्नुहोस् त खानेकुरालाई अन्न फलफुल तथा सागपात दाल तथा गेडागुडी दुध तथा दुधका परिकार मासु तथा अन्डा पिउने तरल पदार्थ समूहमा विभाजन गरी प्रत्येक समूहका खानेकुरा सही मात्रामा मिलाएर भोजन तयार गर्नुपर्छ अनि खाना बनाउँदा चामल धेरै पटक पखाल्नु हुँदैन हामीले चामललाई धेरै पखाल्यो भने त्यसमा भएको तत्त्वहरू पनि जान्छ अनि तरकारी राम्ररी सफा पानीले पखालेर मात्र काट्ने अनि काटिसकेपछि चाहिँ पखाल्नु हुँदैन काट्नुभन्दा अगाडि नै पखाल्ने तरकारी तथा सागसब्जी बनाउँदा गल्ने गरी एकदमै गल्ने गरी पकाउनु पनि हुँदैन त्यसमा भएको भिटामिन्सहरू नष्ट हुनसक्छ अनि फलफुल खाने बेलामा पखालेर मात्रै काट्नुपर्छ काटिसकेपछि पखाल्नु हुँदैन त्यस्तै हामीले खानामा कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ भिटामिन खनिज पदार्थ र पानी सही मात्रामा मिलाएर खानुपर्छ अनि बल्ल हाम्रो सन्तुलित भोजन तयार हुन्छ भाइ बहिनीहरू यति धेरै कुराहरू पढिसकेपछि फेरि एकचोटि हेर्नुहोस् त कसरी मा खाने रहेछ अन्न धेरै मात्रामा अन्नबाट बनेका खानेकुराहरू त्यसपछि हरियो सागपात र फलफुल त्यस फलफुल र हरियो सागपातमा पनि हरियो सागपात अलि धेरै मात्रामा फलफुल केही कम अनि त्यस्तै ते दुध पदार्थ र गेडागुडी माछा मासुमा पनि गेडागुडी तथा माछा मासुलाई केही धेरै अनि दुध जन्य पदार्थहरू अलिक कम अनि घिउ तेल नुनहरू त एकदमै कम खाने अब भाइ बहिनीहरूले आफ्नो सन्तुलित भोजन आफै पनि तयार गर्न सक्नुहुन्छ आफ्नो बाबा मम्मीलाई पनि भन्न सक्नुहुन्छ है हामीले यस्तो यस्तो खानेकुरा खानुपर्छ यसरी मिलाएर खानुपर्छ कुनै एकैचोटि धेरै पनि खानु हुँदैन भनेर सबैजनाले आफ्नो घरमा पनि भन्न सक्नुहुन्छ र आफै पनि तयार गर्न सक्नुहुन्छ है अबदेखि भाइ बहिनीहरूले बाहिरका खानेकुराहरू खानलाई छोडिदिनुहोस् अनि आफ्नै घरमा बनेका खानेकुराहरू खानुहोस् है अब भाइ बहिनीहरू अब हामीले आज के के कुराहरू पढ्यौँ त यसो यो खाली ठाउँ सब भर्ने शब्दहरू खाली ठाउँमा मिल्ने शब्दहरू भरौँ है त के के सिक्नुभयो भनेर मलाई चाहिँ जान्न मन लाग्यो हो okay? क्या हजुरहरूले के के सिक्नुभयो भनेर ल हेर्नुहोस् त प्रश्न नम्बर एकमा प्रोटिनले शरीरको डडड गर्न मद्दत गर्छ के के गर्न वृद्धि गर्न रक्षा गर्न मोटो गर्न के गर्न मद्दत गर्छ ल ल छिटो भन्नुहोस् त कसले छिटो भन्नुहुन्छ है स्याब्बास के गर्न मद्दत गर्ने रहेछ वृद्धि गर्न अब कोदोबाट कुन पोषक तत्त्व पाइन्छ होला त खनिज कार्बोहाइड्रेट भिटामिन कुन चाहिँ अब यो खाली ठाउँ त भर्नु पर्यो नि हामीले स्याब्स कार्बोहाइड्रेट अनि सन्तुलित भोजनले हामीलाई केबाट बचाउँछ त के बाटो बचाउँछ ल भन्नुहोस् त कुपोषणबाट चोटपटक लाग्नबाट मानसिक तनावबाट के बाटो बचाउँछ स्याब्बास कुपोषणबाट बचाउँछ अब कागतीमा कागती कस्तो खानेकुरा हो त कुन युक्त खानेकुरा हो चिल्लो पदार्थ कार्बोहाइड्रेट भिटामिन के को होला स्याब्बास भिटामिन युक्त खानेकुरा हो अब भाइ बहिनीहरूले त यो कुराहरू त सब मिलाइसक्नु भयो अब मलाई एउटा यहाँ अर्को अभ्यास गर्न मन लाग्यो है हजुरहरूसँग मैले चाहिँ यहाँ एउटा चार्ट देखाउँछु त्यसमा हजुरहरूले सही उत्तर भन्नुहोस् अनि यस्तै चार्ट आफ्नो कपीमा बनाएर अनि कपीमा पनि गर्नुहोस् है यहाँ चाहिँ भन्ने मात्रै तर कपीमा चाहिँ आफै बनाएर गर्ने ल ल हेर्नुहोस् है यहाँ पहिले पोषक तत्त्वहरूका नाम दिएको छ अनि कुन खानेकुरामा पाइन्छ त यो भनेर भनेको छ अनि यसको कार्य के हो त्यसपछि यहाँ चित्र पनि दिएको छ चित्र पनि यहाँ यहाँ चित्रमा अलरेडी दिइसकेको छ हामीले चित्र हेरेर पनि यहाँ देख्न सक्छौँ अब भन्नुहोस् कार्बोहाइड्रेट केबाट पाइन्छ कुन खानेकुरा मार्न पाइन्छ पाइने खानेकुराको ल एउटा दुईटा मात्रै नाम भने पनि हुन्छ कुन खानेकुरा हो स्याबास ल मैले यहाँ चाहिँ आलु लेखेँ हजुरले भन्नुभएको होइन सबैको यहाँ लेख्न अलिक अटेन त्यसैले मैले यहाँ के लेखेँ आलु अनि अब कार्बोहाइड्रेटको कार्य के हो त के हो यसले हामीलाई के दिन्छ अरे हो शक्ति दिन्छ यसले के दिन्छ हामीलाई शक्ति दिन्छ अब त्यस्तै अब यहाँ हेर्नुहोस् है चिल्लो पदार्थ अनि यहाँ चित्र हेर्नुहोस् के कहाँबाट पाइन्छ अरे हो स्याबास दुधजन्य दुधबाट बनेका परिकार केबाट बनेका बाट अथवा दुध मात्र लेखेँ है यहाँ मेरो सानो कोठा छ हजुरहरूले के केबाट पाइन्छ जुन पनि लेख्न सक्नुहुन्छ आफूले यस्तै कोठा बनाउने यस्तै बनाएर अनि आफ्नो कपीमा यसरी नै भर्नुहोस् है अनि त्यसपछि अब कार्य चाहिँ के हो यसले पनि शक्ति नै प्रदान गर्छ हामीलाई भर्खरै हामीले पढेको हो नि होइन स्याभास यसले पनि हामीलाई शक्ति प्रदान गर्छ हो अब यिनी बाँकी रहेका हजुरहरूले भर्ने है यो चाहिँ हजुरहरूको अभ्यास आजको हजुरहरूको गृह कार्य यसरी नै आफ्नो कपीमा यसरी नै आफ्नो कपीमा एउटा टेबल बनाउनुहोस् अनि त्यस टेबलमा यसरी नै भर्नुहोस् है अब हाम्रो भाइ बहिनीहरूले धेरै कुरा सिकिसक्नु भएको छ सजिलैसँग यो गृह कार्य पनि गर्न सक्नुहुन्छ ल आज भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभयो भनेर मलाई कति खुसी लाग्यो सबै मैले सोधेको प्रश्नहरू पनि मिलाइसक्नुभयो ल ला, आजलाई हामी यो कक्षाबाट बिदा हुन्छौँ धन्यवाद